राष्ट्रिय कमल ओलीले नेकपा नेता रघुजी पन्त विरुद्ध मानहानिको मुद्दा दायर गर्ने भएकी छन् अमर्यादित टिप्पणी गरेर आफ्नो मान मर्दन गरेको भन्दै उनले आफ्नो अदालत जाने तयारी गरिरहेको जानकारी दिएकी हुन नेता पन्तले पिडुला देखाएका भरमा केपी ओलीले कोमल ओलीलाई सांसद बनाएको टिप्पणी गरेका थिए एक कार्यक्रममा मन्तव्य व्यक्त गरिरहँदा पन्तले कमल ओलीले साडी सारेर पिडुला देखाउँदै दे पहिला जान पाम भनेपछि ओलीले उनलाई केन्द्रीय सदस्य र राष्ट्रिय सभा सदस्य बनाएको टिप्पणी गरेका थिए पन्तले यसो भनिरहेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ दाङमा रहेकी ओलीले काठमाडौँ आएपछि अदालत जाने बताएकी हुन् नेता पन्तले निच अभिव्यक्ति दिएको पनि उनले बताएकी छन् म अहिले दाङमा उहाँले जसरी कोमल ओलीले सारी सरसराएर फर्काएर पिडौला देखाएर पहिला जान पाम भनेपछि संसद पद पाएको भन्नुभएको छ यो उहाँको निच अभिव्यक्ति हो उहाँले म माथि मात्र होइन सफलता प्राप्त महिलाका विषयमा जुन किसिमको अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ उनले भनिन् साथीभाइहरूसँग सरसल्लाह गर्दैछु भोलिसम्म दाङमै व्यस्त छु पर्सि काठमाडौँमा आइसकेपछि मेरो वकिलसँग सरसल्लाह गरेर कानुनी प्रक्रियामा जाने विचार गरेको छु म न्यायको लागि अदालतमा जान्छु पन्तले पार्टीमा लामो योगदान दिएका नेत्रीहरूले राष्ट्रिय सभा सदस्य र केन्द्रीय सदस्य नपाएको तर ओलीले दुवै पद पाएको बताएका थिए नेता पन्तको अभिव्यक्तिको खण्डन गर्दै ओलीले लामो फेसबुक स्टाटस लेखेकी थिइन् रघुजीको रघुजीको अभिव्यक्तिमाथि सामाजिक सञ्जालतिर पनि चर्को आलोचना भएको छ ओली नेकपा ओली समूहमा खुलेकी छन्